उत्सव बुझ्न कथाको मर्म उसको लसुन एक सर्वसाधारण परिवारमा भयो जन्म उसको धुमधामसँग मनाइयो जन्मोत्सव चमकधमकले ढाकेको सहर बन्न पुग्यो उसको जन्मस्थल बिस्तारै ऊ चल्न सिक्यो पहिले अलि अल्मलिदो उसको एक आवाज र सबैजना खलबलिन्थ्यो जहिले उसकै कुरा हुन्थ्यो ती दिनहरू नि गजब थिए दुई थोपा आँसु र उसको चाहना सबै पूरा हुन्थ्यो उमेर हुँदै गएपछि उसलाई पठाइन्छ पाठशाला 2-4 दिन रुन्छ अनि बानी पर्छ उस्तै उमेरका बच्चाहरू त्यही मध्ये केही उसको साथी बन्छ भोक लाग्दा उसको लागि त्यहाँ नास्ता पानी पनि छ अब उसलाई हँसाउन क्लासमा उसको साथी पनि छ क्लासमा साथीहरूसँग गफ र मस्ती उसको चलिरहन्छ ऊ कहिले फेल त कहिले पास पढ्न जहिले छलिरहन्छ उता घरकाको गाली पनि साथमै चलिरहन्छ उसका सपनाहरू थिएनन् केही ठुला हामीसँग के गर्नुपर्छ है साथी ऊ गरिरहन्थ्यो कुरा आफ्नो कमाइले बुवालाई रिटायरमेन्ट र आमालाई घर खर्च पुर्याउन सके हुने इच्छा उसको पुरा उमेर बढ्दै जाँदा उसलाई पढ्नुपर्छ आभास हुन्छ ऊ जसो तसो +2 नि पास हुन्छ ब्याचलर जोइन गर्छ कुनै सरकारी अनि पढिरहन्छ किताब त्यसै बीच बुवालाई रोगले समाउँछ ऊ गरिरहन्छ हिसाब अब मात्र 3 वर्ष अब मात्र 2 वर्ष घरको कामकाज सम्हाल्न अझै ऊ कहाँ थियो र तयार अब सुरु हुन्छ उसको सङ्घर्ष अनि बिस्तारै बदलन्छ उसको मिजाज जुटाउन आम खर्च पढाइको साथमा अब ऊ काम गर्छ तर त्यो काम उसलाई कहाँ मन पर्छ ऊ साथीहरूसँग गफ्ने अब बिस्तारै कम गर्छ ब्याचलर क्लियर हुँदासम्म उसको जिम्मेवारी नि झन बढ्छ झन खर्च डिग्री हातमा लिई ऊ खोजिरहन्छ काम अन्डरपेड अन्डररेटेड अनइम्प्लोयमेन्ट हैरान परेशान अब देश उसलाई दिक्क लाग्छ अनि अन्तिम उपाय ऊ विदेश लाग्छ बाध्यताले विदेश पुगेको जानु अघि कन्सल्टेन्सीले केही इन्फर्मेसनहरू गलत दिन्छ यता उसलाई कम्पनीले नभने जति तलब दिन्छ ऊ त्यसै अल्मलिन्छ त्यसै खलबलिन्छ भाग्यलाई दोष दिई ऊ त्यसमै अल्झिन्छ काम गर्छ दिनको 16 घण्टा टोटल टाइम त्यसमा उसको ओभर टाइम हेल्थ गर्छ कम्प्रोमाइज र बढिरहन्छ पीडा आमालाई भन्दै थियो नलिनु चिन्ता अब छिट्टै आउँछु बिदा आज मसानघाटमा उसको जलिरहेछ चिता अन्तिम सास लिँदासम्म नि उसलाई घरकै भइरह्यो चिन्ता